नमस्कार साथीहरु, स्वागत छ तपाईलाई युट्युब च्यानल नेपाली बिजमा। आजको यो भिडियोमा तपाईहरुलाई सिकाउने छु कि हामीले चाहिँ आफ्नो वालेटमा जस्तै वालेट रहेको छ, खल्ती रहेको छ, आइएमई पे रहेको छ, गुगल पे रहेको छ, हैन त्यसरी खल्ती रहेको छ, हैन यस्ता किसिमको वालेटहरु चाहिँ हाम्रो नेपालमा छ। नौ आजकल चाहिँ नमस्ते पे पनि आइसकेको छ है। सो त्यसमा हामीले चाहिँ पैसा हाल्ने कसरी, त यो भिडियो मार्फत तपाईहरुलाई चाहिँ म खल्ती वालेटमा चाहिँ पैसा चाहिँ हामीले डिपोजिट गर्ने कसरी, लोड गर्ने कसरी बैंकबाट, त्यो सिकाउन गइरहेको छु। सो म तपाईलाई चाहिँ प्रहु बैंकको एम वालेटबाट चाहिँ हैन खल्तीमा चाहिँ पैसा कसरी ट्रान्सफर गर्ने त्यो सिकाउन गइरहेको छु। सो यो भिडियो तपाई अन्तिम सम्म हेर्नु होला, स्किप नगरिकन। यदि तपाईले स्किप गर्नुभयो भने कतै मिस हुन सक्छ र तपाईलाई चाहिँ ट्रान्सफर गर्नलाई पैसा चाहिँ अप्ठ्यारो हुन सक्छ। सो यो भिडियो चाहिँ अन्तिम सम्म हेर्दिनु होला र तपाईले यस भिडियोलाई अहिले सम्म लाइक गर्नु भएको छैन भने लाइक गर्दिनु होला र साथसाथै यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्दिनु होला र अब हामी यो भिडियो सुरु गर्दै छौ। म आफ्नो मोबाइलको स्क्रिनमा आइ सके, अब म के गर्छु त यहाँ एम वालेट चाहिँ प्रहु बैंकको चाहिँ खोल्छु। यो प्रहु बैंकको एम वालेट रहेको छ, मैले खोलिसकेँ। खोलिसके पश्चात तपाईँले चाहिँ यहाँ चाहिँ नयाँ किसिमको इन्टरफेस आएको छ है। आज नै मेरो मोबाइलमा चाहिँ अपडेट भएको छ, तपाईँको मोबाइलमा अपडेट भएको छैन भने अपडेट गर्न सक्नुहुन्छ है। अब हेर्नु यहाँ मैले चाहिँ के गरेँ त लगइनमा क्लिक गरेँ है। लगइनमा क्लिक गर्दाखेरि यहाँ चाहिँ आइडी पासवर्ड चाहिँ सबै कुरा सम्पूर्ण कुरा चाहिँ राख्नुपर्ने हुन्छ। यहाँ मोबाइल नम्बर र यहाँ पासवर्ड राखेर चाहिँ लगइन गर्न सक्नुहुन्छ। मैले चाहिँ पहिलेदेखि सबै कुरा गरिसकेको छु, मैले फिङ्गर प्रिन्टद्वारा चाहिँ म के गर्छु यसलाई चाहिँ अन गर्छु। मेरो लगइन भइसक्यो, हेर्नु है यो सबै कुरा मेरो चाहिँ यहाँ चाहिँ देखाएको छ, लगइन भइसकेको छ। र अब म के गर्छु त यहाँबाट म खल्तीमा चाहिँ पैसा जम्मा गर्छु है। अब खल्तीमा जम्मा गर्नको लागि हामीले चाहिँ के गर्नुपर्छ त यहाँ यसमा ट्याप गर्नु होला। ट्याप गरिसके पश्चात यहाँबाट हामीले चाहिँ के गर्छौँ त सर्च गर्छौँ, यहाँ चाहिँ वालेटमा हाल्ने पैसा त्यो सर्च गर्छौँ। अब यहाँ चाहिँ कुनै भेटेन मलाई होइन वालेटमा चाहिँ राख्ने। सो म अब के गर्छु तल हेर्नु त यहाँ होम रहेको छ, पेमेन्ट रहेको छ, सेन्ड मनी रहेको छ र मोर रहेको छ र यो क्युआर स्क्यानर रहेको छ। म यहाँ पेमेन्ट मेथडमा चाहिँ जान्छु, यो अप्सनमा चाहिँ जान्छु। यसमा आइसकेपछि हामीले चाहिँ यहाँ हेर्दाखेरि हेर्नु त फर्स्टमै लेखेको छ त लोड वालेट छ लेखेको। यसमा चाहिँ के गरिदिनु त टच गरिदिनु होला र टच गरिसके पश्चात यहाँ चाहिँ अप्सनमा दिएको छ तपाईँको ई सेवा रहेको छ, प्रभु बैङ्क रहेको, प्रभु पे रहेको छ, खल्ती रहेको छ, आइएमई पे रहेको छ। तर मैले चाहिँ के गर्छु त खल्ती पेमेन्टमा चाहिँ हाल्छु हामी है। यसमा टच गरिदिनु होला र टच गरिसके पश्चात तपाईँले चाहिँ के गर्नु होला त यसमा टच गरिदिनु होला एमाउन्ट सेक्सनमा र यहाँ तपाईँले के गर्नु होला त एमाउन्ट हाल्नु होला। यो हाल्नुभन्दा पहिले मैले चाहिँ तपाईँलाई चाहिँ हेराइदिन्छु म आफ्नो खातामा चाहिँ कति पैसा छ भनेर। यी हेर्नु छ यति पैसाबाट अब के हुन्छ त घट्न नजान्छ, हेर्नु होला। मैले चाहिँ के गर्छु अब यहाँबाट अब एमाउन्ट हालेर मैले चाहिँ यहाँबाट ट्रान्सफर गर्छु। यहाँ खल्ती आइडी चाहिँ हाल्नु होला, तपाईँको खल्ती आइडी के छ त्यो हाल्नु होला। यहाँ मैले चाहिँ हालिसके पश्चात यहाँ रिमार्क मारेर लेखिदिनु होला केही कुरा, कहाँ के गर्नुभयो त्यो कुरा। ठिक छ, यसरी गरिसक्नु सकेपछि तपाईँले चाहिँ के गर्नु होला एकचोटि पूर्ण भेरिफाई गरिहाल्नु होला यो आइडी चाहिँ तपाईँको ठिक छ कि छैन है। म एकचोटि चेक गरिरहेको छु। यसरी चेक गरिसके पश्चात तपाईँले के गर्नु त प्रोसिड भन्ने यो लाल होइन लाल कलरकोमा चाहिँ जुन प्रोसिड लेखेको छ त्यसमा चाहिँ के गर्नु होला त टच गरिदिनु होला। टच गरिसके पश्चात यहाँ चाहिँ तपाईँको यस्तो फर्मेसन देखाउँछ, हेर्नु है। माथिमा चाहिँ फर एकाउन्ट लेखेको छ, एमाउन्ट लेखेको छ, आइडी लेखेको छ, यो र चार्ज चाहिँ तपाईँको जिरो है, जिरो रुपियाँ चार्ज लेखेको छ। अब फेरि तपाईँले चाहिँ ब्याग कतै सच्याउनु पर्ने चाहिँ यहाँ मिस्टेक छ भने ब्यागमा टिच गरेर थिचेर चाहिँ पछाडि जान सक्नुहुन्छ न अथवा तपाईँलाई अगाडि भर्नु छ भने यो रातो कलरमा चाहिँ प्रोसिड लेखेको छ त्यसमा चाहिँ टच गरिदिनु होला। टच गरिसके पश्चात तपाईँले चाहिँ यहाँबाट युज ट्रान्जेक्सन पिन लेखेको छ यसमा चाहिँ पनि टच गर्न सक्नुहुन्छ।
यहाँबाट तपाईँले तपाईँको ट्रान्जेक्सन पिन के छ त चार अङ्कको त्यो थिचेर चाहिँ पनि हाल्न सक्नुहुन्छ अथवा युज फिङ्गरप्रिन्ट भन्ने छ त्यो फिङ्गरप्रिन्ट युज गरेर पनि तपाईँले पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। मैले चाहिँ के गरेँ त फिङ्गरप्रिन्ट युज गरेर चाहिँ ट्रान्सफर गर्छु है। हेर्नु यहाँ चाहिँ भइसकेको छ पेमेन्ट सक्सेस भइसकेको छ, यहाँ रिफरेन्स आइडी पनि दिएको छ, डेट एन्ड टाइमहरू सबै पूर्ण सम्पूर्ण कुरा चाहिँ यहीँ दिएको छ इन्फर्मेसनहरू। यो तपाईँले सेभ गरेर राख्न चाहनुहुन्छ भने यहाँ हेर्नु सेभ पेमेन्ट चाहिँ रातो कलरमा रहेको छ भने व्हाइट कलरमा चाहिँ गो ब्याक टु ड्यासबोर्ड भनेपछि ड्यासबोर्ड भनेको होम पेजमा चाहिँ जान सक्नुहुन्छ यो एमोलेटको मोबाइल ब्याङ्किङको। सो मैले चाहिँ के गरेँ त्यो सेभ पेमेन्ट सेभ गर्न खोजिरहेको छु भने यो सेभ पेमेन्टमा म टच गर्छु। टच गरिसकेपछि यहाँ पेमेन्टको नाम दिन्छु, अरू कुरा चाहिँ सेम छ लेखेकै छ, यहाँ म पेमेन्टको नाम दिन्छु, मैले पेमेन्टको नाम दिएँ है। मैले पेमेन्टको नाम दिइसकेँ र यहाँ चाहिँ रातो कलरमा चाहिँ प्रोसिड भन्ने छ, त्यसमा चाहिँ टच गरिदिनु होला। टच गरिसकेपछि यहाँ भनिरहेछ सक्सेस यो पेमेन्ट ह्याज बिन सेभ्ड सक्सेसफुली है, तपाईँको पेमेन्ट चाहिँ सेभ भइसकेको छ, डन गरिदिनु होला। डन गरिसके पश्चात यहाँ चाहिँ तपाईँले हेर्नु त आइसक्यो। अब यहाँ हेर्नु है, तपाईँले यहाँ पनि विचार गर्नुहोला, यहाँ माथि यहाँ पनि विचार गर्नुहोला, यो वेलकम सेभिङ भनेको यहाँ यहाँ पनि विचार गर्नुहोला र यहाँ तल पनि विचार गर्नुहोला है। म यहाँ चाहिँ माथि हेर्नुहोला, अघि चाहिँ कति रुपियाँ थियो अहिले कति बाँकी बसिसक्यो है, मेरोबाट के भएर त खल्तीमा पैसा गइसक्यो है, त्यो पनि तपाईँलाई हेराउनेछु म। ल अब म के गर्छु त ब्याक आउँछु है, यसलाई चाहिँ मैले के गरिदिएँ त हटाइदिएँ र म आफ्नो खल्ती वालेट चाहिँ खोलेँ ठिक छ। र तपाईँले चाहिँ यहाँ ट्रान्जेक्सन एमपिन हालेर चाहिँ पनि तपाईँले चाहिँ खोल्न सक्नुहुन्छ। मैले चाहिँ के गरेँ त युज बायोमेट्रिक्स युज गरेँ, यो फिङ्गरप्रिन्ट युज गरेँ, खुलिसक्यो। हेर्नु ल यहाँ हेर्नु 17,000 आइसक्यो मेरो मोबाइल ब्याङ्किङमा, त्यो मोबाइल ब्याङ्किङ भनेको खल्ती वालेटमा चाहिँ आइपुगेको छ। सो तपाईँले यसरी नै चाहिँ के गर्नु होला त हाल्न सक्नुहुन्छ। ल यसरी नै तपाईँले पनि आफ्नो होइन खल्ती वालेटमा चाहिँ पैसा चाहिँ जम्मा गर्नुहोला है, र मैले भनेअनुसार नै तपाईँले के गर्नुहोला त आफ्नो ब्याङ्कमा चाहिँ पैसा चाहिँ तपाईँले डिपोजिट गर्नुहोला है ठिक छ। यदि कुनै गाह्रो हुन्छ भने तपाईँले मलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है, र तल कमेन्ट बक्समा चाहिँ कमेन्ट छोड्न सक्नुहुन्छ। र तपाईँले अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला, र साथसाथै यस च्यानलमा चाहिँ तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी नजिकैको बेल आइकन प्रेस गरिदिनु होला। जय नेपाल।